हेलो नमस्ते साँझ फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छ। आजको भिडियोमा चाहिँ FreeMax Onnix 2 पड लिएर आएको छु। आजको यो भिडियोमा चाहिँ Onnix 2 पडलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। कसरी चाहिँ डिसेम्बल गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। हेरौँ यसलाई कसरी चाहिँ डिसेम्बल गर्न सकिन्छ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरु मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। Onnix 2 पडलाई चाहिँ कसरी डिसेम्बल गर्ने भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। यसलाई चाहिँ डिसेम्बल गर्नुपर्ने हुन्छ। यो बटनलाई पहिला सुरु हामीले रिमुभ गर्नुपर्ने हुन्छ। यो माथि टपमा चाहिँ स्क्रू चाहिँ छैन र यो तल पनि छैन। त्यो कारणले पहिला सुरु हामी यो बटनलाई रिमुभ गरौँ। पातलो ओपनरले चाहिँ यहाँबाट ग्लु लगाएको हुन्छ। यसलाई थोरै यहाँसम्म निकालौँ। यहाँसम्म निकाल्यौँ हामीले। त्यसपछि यसलाई हामीले यहाँबाट रिमुभ गरौँ। यो लगलाई रिमुभ गरौँ। यो यहाँबाट चाहिँ यो बटनलाई चाहिँ रिमुभ गऱ्यौँ। गरिसकेपछि अब यसलाई यो भागलाई थोरै निकाल्नुपर्छ। यसलाई निकाल्न चाहिँ मैले लिएको छु पेपर कटर। यसमा चाहिँ अलिकति हार्ड हुन्छ। यसलाई थोरै अलिकति बल्लाएर यसरी तानौँ। थोरै निक्ले यो निक्ले। पहिला सुरु हामीले बटनलाई रिमुभ गर्नुपर्ने हुन्छ। बटन रिमुभ गरेपछि सजिलो हुन्छ किनभने न त यसमा एट्याच हुन्छ, यसमा चाहिँ होल्ड भएपछि हुन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। पहिला सुरु यसलाई थोरै यसरी निकालौँ। त्यहाँबाट यहाँ पनि यसरी थोरै निकालौँ। यसरी थोरै यति निक्ल्यो। अब यहाँबाट माथिबाट हामीले ट्युजरको सहायताले यसलाई थोरै प्रेस गरौँ। यसो गर्दाखेरि यो तल आयो। यसमा चाहिँ म्याक्सिमम लिक्विड गएको छ, जुसको लिक्विड। यसलाई हामीले मुनि यसरी तानौँ। यहाँनिर होल्ड भइरहेको छ। यसरी चाहिँ हामीले यसलाई रिमुभ गऱ्यौँ। यो क्लिन गर्न चाहिँ मैले टिस्यु लिएको छु। लिक्विड म्याक्सिमम लिक्विड छ यसमा। यसमा वासर भइहाल्यो। यसको लिकेज नहुनलाई वासर राखेको छ यसमा। तर त्यही पनि यसमा लिकेज चाहिँ भएकै छ यसमा। यो राम्रोसित चाहिँ यसलाई क्लिन गरौँ। यहाँनिर चाहिँ पप सेन्सर छ यसको। म्याक्सिमम लिक्विडै लिक्विड छ है। लिक्विड चाहिँ म्याक्सिमम छ यसमा। यसरी रिमुभ गऱ्यौँ। पहिला फर्स्टमा हामीले रिमुभ गर्नुपर्ने हुन्छ बटन रिमुभ गरिसकेपछि डाउनमा चाहिँ प्रेस गरेर तान्दाखेरि थोरै आउँछ। त्यसपछि हामीले ट्युजरले चाहिँ यसलाई बाहिर निकाल्न सक्छौँ। यसरी चाहिँ बाहिर रिमुभ हुन्छ। हामीले देख्नेछौँ ब्याट्री W111844P 3.7 भोल्ट 3.33 WH को चाहिँ यसमा ब्याट्री रहेको छ। यो ब्याट्रीको मोडल भइहाल्यो। यो ब्याट्रीलाई यहाँबाट हामीले यसरी रिमुभ गर्न सक्छौँ। यसरी बोर्ड चाहिँ यो भाग भइहाल्यो र चार्जिङको भाग चाहिँ यहाँ रहेको छ। फ्लेक्स हुँदै मेन बोर्डमा आउने गर्दछ र यसमा टाइप सी पोर्ट रहेको छ भने ब्याट्री यो रहिहाल्यो। यो पप सेन्सर यो भइहाल्यो, एयर फ्लो सेन्सर र यो पप सेन्सर। यसरी यो अन अफ स्विच। यसमा चाहिँ यो इन्डिकेटरको लागि राखेको छ। लिड जुस चाहिँ लिकेज भएको कारणले चाहिँ यस्तो प्रब्लम हुने गर्दछ। पप सेन्सरमा चाहिँ जुस गइकन यो चाहिँ सर्ट भएर चाहिँ यो लाइट यसरी बलेको। यो भनेको अटो टर्न अन भइरहेको प्रब्लम हो। पप सेन्सर चाहिँ हामीले चेन्ज गर्दाखेरि यो प्रब्लम सल्भ हुन्छ। यो Onnix 2 पडलाई चाहिँ हामीले यसरी चाहिँ डिसेम्बल गर्न सक्छौँ इजी तरिकाले। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युसहरु मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। आजको भिडियोमा चाहिँ Onnix 2 पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्न सकिन्छ इजी तरिकाले चाहिँ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। यो भिडियोमा डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।